नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यसै भिडियो शिक्षणमा हार्दिक स्वागत छ। आज हामी अप्सनल म्याथमेटिक्स अन्तर्गतको कोअर्डिनेट ज्यामिति भन्ने टपिक्सबाट पेयर अफ लाइन पढ्दैछौँ। यहाँभन्दा अगाडि क्लासमा हामीले स्ट्रेट लाइन सम्बन्धी केही गणितीय समस्याहरू समाधान गऱ्यौँ र आज पेयर अफ लाइनबाट केही इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट मानिएका क्वेसनहरू सल्भ गर्ने कोसिस गर्नेछौँ र समय रहेको खण्डमा कोनिक सेक्सन र सर्कलका पनि केही क्वेसनहरू हामी जोड्ने कोसिस गर्नेछौँ। पेयर अफ स्ट्रेट लाइन भन्नाले कुनै पनि दुईवटा स्ट्रेट लाइन बिचको पेयर, हामीले यसमा चाहिँ इक्जाममा बेसिकली कुनै दुईवटा सेपरेट इक्वेसनहरूलाई कम्बाइन गरेर पेयर गरेर देखाउनु पर्ने क्वेसनहरू आउनसक्छ, अथवा कम्बाइन पेयर अफ लाइनबाट चाहिँ सेपरेट इक्वेसन निकाल्न पनि कन्डिसन पनि आउनसक्छ। दुईवटा पेयर अफ लाइनबाट त दुईवटा बिचको एङ्गल पत्ता लगाउने पनि कन्डिसन पनि आउनसक्छ। यिनै कुराहरूमा आधारित भएर क्वेसन इक्जाममा आउने गरेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले पेयर अफ स्ट्रेट लाइनलाई हामीले यसरी लेख्न सक्छौँ जेनरल फर्ममा, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 ले दुईवटा पेयर अफ स्ट्रेट लाइन दिन्छ। a1x प्लस b1y इक्वल टु 0 एन्ड a2x प्लस b2y इक्वल टु 0 को कम्बाइन फर्मलाई हामीले यसरी नोटेसन गर्न सक्छौँ। यो सधैँ होमोजिनियस इक्वेसन भयो, किनकि यसको पनि डिग्री 2 छ, यसको पनि डिग्री 2 छ, यसको पनि डिग्री 2 छ। होमोजिनियस इक्वेसन अफ पेयर अफ लाइन सधैँ सेन्टरबाट पास हुन्छ। यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नु पर्यो। यी लाइनहरू दिने लाइनहरू सधैँ सेन्टर ओबाट पास हुन्छ। र जेनरल इक्वेसन अफ स्ट्रेट लाइन जुन चाहिँ सेन्टरबाट पास हुँदैन त्यसलाई जेनरली चाहिँ यसरी नोटेसन गरिन्छ, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0। यो स्ट्रेट लाइनहरू जुन सेन्टरबाट पास हुँदैनन्। सेन्टरबाट पास हुनेको ठाउँमा चाहिँ होमोजिनियस हुन्छ, पावर बराबर 2xy को पावर 1 2, यसको पनि x स्क्वायर 2। र सेन्टरबाट पास नहुने इक्वेसनलाई हामीले ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0। यसको चाहिँ जेनरल नोटेसनमा के गरिन्छ त a1x प्लस b1y प्लस c1 इक्वल टु 0, a2x प्लस b2y प्लस c2 इक्वल टु 0। यो दुईवटा इक्वेसनलाई कम्बाइन गरेर यो फर्ममा नोटेसन गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यस्तो मोडल वा यस्तो मोडल जस्तो सुकै मोडलमा भए पनि दुईवटा लाइन बिचको पेयर अफ इक्वेसनको एङ्गल पत्ता लगाउनको लागि हामीले tan थीटा इक्वल टु प्लस माइनस 2h स्क्वायर माइनस ab बाई a प्लस b को फर्मुला हामीले प्रयोग गर्छौँ। यो एकदमै बढी इक्जाममा चाहिँ प्रयोग गर्नु पर्ने हुन्छ। यसको लागि पनि दुईवटा कन्डिसन हुन्छ। कोइन्सिडेन्ट भनेको दुईवटा लाइन एकै ठाउँबाट पास भयो अथवा प्यारलल भयो। त्यो केस भयो भने h स्क्वायर माइनस ab इक्वल टु 0 हुन्छ, र परपेन्डिकुलर केस भयो भने a प्लस b इक्वल टु 0 हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यति कन्सेप्ट चाहिँ क्वेसन सोल्भ गर्नुभन्दा पहिला जानेको हुनुपर्ने हुन्छ। अब हामी आज क्लास सुरु गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। आजको पहिलो प्रश्न छ, फाइन्ड द सेपरेट इक्वेसन अफ द लाइन रिप्रेजेन्ट बाई द पेयर अफ लाइन्स। आइमा छ 2x स्क्वायर प्लस 7xy प्लस 3y स्क्वायर इक्वल टु 0। यो चाहिँ होमोजिनियस इक्वेसन छ। यो चाहिँ सेन्टरबाट जाने इक्वेसनहरू हो। त्यस्तै अर्को इक्जाम्पल पनि मैले लिएको छु, x स्क्वायर माइनस 2x प्लस 2y माइनस y स्क्वायर इक्वल टु 0। यस्तो मोडल क्वेसनहरू इक्जाममा 2 मार्क्समा आउँछ विद्यार्थी भाइ बहिनीहरू। अब यस्तो इक्वेसनलाई हामीले कसरी हुन्छ फ्याक्टराइजेसन गरेर दुईवटा इक्वेसनहरू हामीले पत्ता लगाउँछौँ। 1 नम्बरमा जाउँ, 2x स्क्वायर प्लस 7xy प्लस 3y स्क्वायर इक्वल टु 0। यो पेयर अफ इक्वेसनबाट हामीले दुईवटा सेपरेट इक्वेसन पत्ता लगाउने भनिएको छ। अब यसलाई हामीले फ्याक्टराइजेसन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। फर्स्ट र लास्टको मल्टिपल हेर्नुहोस् त कति छ, 2 × 3 6 छ। अब हामीले 7लाई चाहिँ अब फ्याक्टराइजेसन गरेर 6 रिजल्ट आउने गरी यसलाई कन्भर्जिङ गर्नु पर्यो। अब यसको लागि हामीले सिम्पली के गर्न सक्छौँ त 6 × 1 6 हुन्छ, 6 प्लस 1 कति हुन्छ त 7 हुन्छ। यदि यो गऱ्यौँ भने हाम्रो यो केसलाई चाहिँ फ्याक्टराइजेसन गर्न सक्छौँ इजिली। यो त हामीले 8 क्लासमा पनि पढेको विद्यार्थी भाइ बहिनीले त्यो कुरामा क्लियर हुनुहुन्छ भन्ने लाग्छ मलाई। अब 7 को ठाउँमा हामीले केले रिप्लेस गर्न सक्छौँ त अब
6 plus 1 or 2x square plus 6 plus 1 xy plus 3y square is equal to 0. 2x square plus 6xy plus xy 1 time xy भनेको xy नै हुन्छ विद्यार्थी भाइ बहिनीहरु plus 3y square is equal to 0. हेर्नुस् त यो दुईटाबाट 2x हामी कमन झिक्न सक्छौं 2x कमन झिक्ने बाँकी रह्यो यहाँ x प्लस 2 गएपछि कति भयो 6 बाट 3 यहाँ हामीले y कमन झिक्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु y कमन झिक्यो भने कति बाँकी रह्यो त x प्लस 3y इक्वल टु 0 और अब यो दुईटाबाट यो कमन पार्ट बाहिर निकाल्दियौ के हुन्छ त x प्लस 3y बाँकी रह्यो 2x प्लस y इक्वल टु 0 यो फ्याक्टर फर्ममा भयो यो सेटिस्फाई कन्डिसन हुनको लागि आइदर फर्स्ट टर्म इक्वल टु 0 और सेकेन्ड टर्म इक्वल टु 0 हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरु यसको लागि हामीले लेख्छौं त अब आइदर x plus 3y equal to 0 condition 1 or 2x plus y equal to 0 condition I है क्वेशनले के भनेको छ हेर्नुस् त फाइन्ड द सेपरेट इक्वेसन अफ लाइन रिप्रेजेन्ट बाइ पेयर अफ लाइन सेपरेट दुईटा इक्वेसन पत्ता लगाउन पर्यो अब हामीसँग दुईटा इक्वेसन आयो x र y को फर्ममा यो लिनियर इक्वेसनहरु हो यो नै लिनियर इक्वेसन के हुन्छ त स्ट्रेट लाइन को इक्वेसन हुन्छ यो नै हाम्रो रिक्वायर्ड सोलुसन हुन्छ therefore required are x plus 3y is equal to 0 2x plus y is equal to 0 अब हाम्रो यो पेयर अफ इक्वेसनबाट दुईटा लाइनहरु छ दुईटा लाइनहरुबाट हामीले के गर्यौं त छुट्टा छुट्टै सिंगल लाइन हामी पत्ता लगायौं सेपरेट इक्वेसन पत्ता लगायौं क्वेशनले मागेको यही कुरा हो विद्यार्थी भाइ बहिनीहरु यसको लागि हामीले जनरली के गर्नु पर्छ कसरी हुन्छ फ्याक्टराइजेसन गरेर हामीले सोलुसन निकाल्न पर्यो दुईटा फ्याक्टर बनाउनु पर्यो दुईटा फ्याक्टरै हाम्रो के हुन्छ त रिक्वायर्ड सोलुसन हुन्छ यस कुरामा चाहिँ विद्यार्थी भाइ बहिनीहरुले एकदम ख्याल गर्नु होला 2 मार्क्समा आउँछ एक्जाममा यो क्वेशन र बढी सोधिएको छ यस्तो खालको क्वेशनहरु एक्जाममा नबिगार्नु हुनको लागि पनि शुभकामना दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरुलाई सिम्पली फ्याक्टराइजेसन गर्नुस् फ्याक्टराइजेसनको प्रोपर्टी हामीले लगाउँछ फर्स्ट र लास्टको मल्टिपल गर्दा 6 आयो अब हामीले जोड्दा 7 आउनु पर्ने छ कन्डिसन जोड्दा घटाउँदा हाम्रो सिम्पली के हुन्छ त 6 + 1 7 हुन्छ 6 * 1 6 नै हुन्छ यही नै कन्डिसन एप्लाई गर्ने हो ठ्याक्कै त्यहाँ एप्लाई गर्यो 6xy xy अब यो दुईटामा हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु यो दुईटाबाट हामीले 2x कमन लिन सक्छौं बाँकी रह्यो यहाँ दुईटा x एउटा x बाँकी रह्यो यहाँ 3y बाँकी रह्यो यहाँबाट y कमन निकाल्न सक्छौं x + 3y बाँकी रह्यो अब यो दुईटाबाट यो कमन निकाल्दाखेरि के आउँछ त 2x + y रिमेनिङ हुन्छ प्रोडक्टको फर्ममा आयो प्रोडक्टको फर्ममा आउनेबित्तिकै आइदर फर्स्ट कन्डिसन इक्वल टु 0 और सेकेन्ड कन्डिसन इक्वल टु 0 यो टोटल टर्म 0 हुनको लागि त कि यो ओभरअल 0 हुनु पर्यो कि यो ओभरअल 0 हुनु पर्यो विद्यार्थी भाइ बहिनीहरु यो नै हाम्रो सेपरेट इक्वेसन अफ स्ट्रेट लाइन हो अब यो क्वेशनलाई यति नै अब यो क्वेशन बुझ्नु भयो जस्तो लागेछ विद्यार्थी भाइ बहिनीहरुले हामी सेकेन्ड तिर जाउँ सेकेन्डमा छ x² - 2x + 2y - y² = 0 यसमा पनि सेपरेट इक्वेसन पत्ता लगाउने भनेको छ यसलाई पनि अपडेट गरेर कसरी हुन्छ हामीले फ्याक्टराइजेसन नै गर्नुपर्ने हुन्छ यसै सिधा कमन लिन खोज्यो भने फ्याक्टराइजेसन हुँदैन किनभने यसमा x को टर्म छ यसमा y को टर्म हुन्छ त्यसबाट फेरि हामीले कमन लिन सक्दैन विद्यार्थी भाइ बहिनीहरु त्यही भएर यसलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ y² लाई अगाडि ल्याइदियौ अरु चाहिँ पछाडी लैजाउँ के हुन्छ हेरौँ त विद्यार्थी भाइ बहिनीहरु x² - y² - 2x + 2y = 0 x² - y² बाट के आउँछ त x + y x - y आउँछ
-2 कमन लिदियो भने के हुन्छ त यहाँ x - y भनेपछि x - y कमन आउने कन्डिसन देखियो यदि हामीले यसलाई मिलाइदियौँ भने। अब यसलाई हामी फ्याक्टराइजेसन गर्छौँ रुल अनुसार। x² - y² के हुन्छ त x + y x - y -2 कमन लिदियौँ के हुन्छ त यसमा x - y साइन चेन्ज हुन्छ है माइनस कमन लिएपछि माइनसको ठाउँमा प्लस प्लसको ठाउँमा माइनस इक्वल टु 0। दुई टाइममा साझा के छ त x - y कमन लिदियौँ x - y कमन लिदियो बाँकी रह्यो x + y - 2 इक्वल टु 0। यो सिस्टम 0 हुनको लागि आइदर यो 0 हुनुपर्छ और यो 0 हुनुपर्छ। सो आइदर x - y इक्वल टु 0 कन्डिसन 1 और x + y - 2 इक्वल टु 0 कन्डिसन सेकेन्ड। यो दुईटा कन्डिसन नै सेपरेट इक्वेसन अफ स्ट्रेट लाइन हुन्छ विद्यार्थी भाइ बहिनी। हाम्रो यो कम्बाइन इक्वेसन अफ स्ट्रेट लाइनबाट के गर्यौँ त सेपरेट इक्वेसन अफ स्ट्रेट लाइन हामी पत्ता लगायौँ। देयरफोर इक्वेसन्स के हुनु त x - y इक्वल टु 0 x + y - 2 इक्वल टु 0। यो नै हाम्रो चाहिएको सोलुसन हो। यहाँनिर के गर्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू एकचोटि हेर्नुहोस् त यो क्वेसन सिधै गऱ्यो भने फ्याक्टराइजेसन हुँदैन। त्यही भएर हामीले फ्याक्टराइजेसन मिलाउनको लागि यो y² वाला टर्मलाई कहाँ ल्याउँछ अगाडि लिएर आयौँ। अगाडि लिएर आइसकेपछि त यो एउटा फर्मुलामा जान्छ x + y x - y। यसबाट यसमा पनि 2 छ यसबाट पनि 2 छ 2 कमन लिदियो माइनस सहित माइनस लिँदाखेरि साइन चेन्ज हुन्छ 2 कमन लिँदा के त प्लसको माइनसको प्लस भयो प्लसको माइनस भयो। ल हेर्नुहोस् है अब यहाँ x - y यहाँ पनि छ x - y यहाँ पनि छ दुईटैबाट x - y कमन झिक्दिउँ। कमन झिक्दैछ बाँकी रह्यो त x + y यहाँ बाँकी रह्यो -2। अब यो प्रडक्ट 0 हुनको लागि कि त यो टोटल 0 हुनु पर्यो कि त यो टोटल 0 हुनु पर्यो। अब यो दुईटा सेपरेट इक्वेसन आयो लिनियर फर्ममा। यो नै हाम्रो रिक्वायर्ड सेपरेट इक्वेसन हो। 1 नम्बर क्वेसन विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो भन्ने लागेको छ। अब हामी क्वेसन नम्बर 2 तिर जाउँ विद्यार्थी भाइ बहिनीहरू। Find the angle between the pair of lines represented by 6x² - xy - y² equal to 0. Angle between the pair of lines. मानौ यसले दिन दुईटा पेयर अफ लाइनहरू यो लाइन 1 हो यो लाइन 2 भने यो दुईटा बिचको एंगल कति हुन्छ थीटा डिग्री कति हुन्छ भनेर सोधेको छ। हामीलाई यस्तो पेयर अफ लाइन कन्डिसनमा दियो भने ax² + 2hxy + by² = 0 भन्ने कन्डिसनमा कुनै पनि पेयर अफ लाइन दियो भने त्यो लाइनहरू बिचको एंगल between pair of lines कसरी निकालिन्छ त भन्दा tan theta = ±2 √ h² - ab/a + b हुन्छ। यो कहानी हामीले यो इक्वेसन गर्नुभन्दा पहिला चाहिँ जान्नुपर्ने हुन्छ। मैले स्टार्टिङमा पनि भनेको थिएँ यो एकदमै इम्पोर्टेन्ट चीज हो। अब हेर्नुहोस् त यसलाई कम्पेयर गर्नुहोस् है। यसलाई कम्पेयर के गर्नुपर्छ ax² + 2hxy + by² = 0 गरेर h a र b को भ्यालु चाहिँ हामीले यसरी प्लट गर्छौँ। त्यो प्लटको आधारमा एंगल tan थीटा = हामी पत्ता लगाउँछौँ। त्यसको लागि हामीले कम्पेयरिङ गरौँ
ax square plus 2hxy plus by square is equal to 0. यसमा कम्पेयरिङ गरौँ त विद्यार्थी भाइ बहिनीहरू के हुन्छ? यो को ठाउँमा कति छ त? 6. 2h को ठाउँमा xy मात्र छ हैन? xy 2h को ठाउँमा के छ त? -1. b को ठाउँमा कति छ त? -1. यहाँबाट के आउँछ त? h इक्वल टु -1/2. अब हामी त्यसको एंगलको केस लगाउँछौँ. हामीलाई एंगल सोधेको छ. फाइन्ड द एंगल बिट्विन द पेयर अफ लाइन्स भनेको छ. अब एंगल पत्ता लगाउनको लागि नाउ थीटा. हामीले यसलाई थीटा मान्दियौ. अब tan थीटा इक्वल टु के हुन्छ त? फर्मुला अनुसार +-2 √ h स्क्वायर माइनस ab बाई a प्लस b इक्वल टु +-2 √ h स्क्वायर को ठाउँमा हेर्नुस् त -1/2 को होल स्क्वायर माइनस a को ठाउँमा कति छ? 6. b को ठाउँमा कति छ त? -1. a प्लस b 6 - 1. 6 - 1. यताको भागलाई हामी क्लियर गर्न चाह्यौँ. अब हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, प्लस माइनस पनि सँगै लेख्दिउँ विद्यार्थी भाइ बहिनीहरू. माइनस को स्क्वायर माइनस को पावर -1 को पावर n इक्वल टु 1 -1 को पावर n इक्वल टु -1. n इज इवन, n इज ऑड. यदि पावर इवनमा छ भने +1 हुन्छ, पावर ऑडमा छ भने -1 हुन्छ विद्यार्थी भाइ बहिनीहरू. हेर्नुस् त स्क्वायर भनेको इवन पावर हो. इवन पावर भएपछि के हुन्छ त? प्लस हुन्छ. 1/2 को स्क्वायर 4. माइनस माइनस को मल्टिप्लिकेसन प्लस हुन्छ. +6 बाई 6 - 1 5 +-2 स्क्वायर रुट. एलसिएम लिनुहोस् त कति हुन्छ? 1 + 4 6 = 24 by 4 divided by 5 25/4 divided by 5. और 25 को स्क्वायर रुट 5 हुन्छ, 4 को स्क्वायर रुट 2 हुन्छ विद्यार्थी भाइ बहिनीहरू. 25 इक्वल टु कति हुन्छ त? 5 × 5. 4 इक्वल टु 2 × 2. यसको स्क्वायर रुट लगाइदिउँ त कति हुन्छ त? दुईटा 5 बाट एउटा बाहिर आउँछ, दुईटा 2 बाट एउटा 2 बाहिर आउँछ. यसको मतलब 5 बाहिर आयो, यहाँ कति हो त? 2 बाहिर आयो. डिवाइड बाई 5 छ, यो मल्टिप्लिकेसन गर्दा यहीँ मल्टिप्लिकेसन हुन्छ 5 ले. अब 2 2 क्यान्सल भयो, 5 5 क्यान्सल भयो. यसो गर्दा के त? +-1 आयो. यतापट्टि म ड्रप गर्न चाहेँ. Therefore tan theta equal to +-1. अब टेकिङ पोजिटिभ, tan थीटा इक्वल टु 1. tan 1 को भ्यालुज भनेको त 45 डिग्री हुँदा हुन्छ. tan 45, this gives
थीटा इक्वल टू 45 डिग्री टेकिङ नेगेटिभ साइन लिँदाखेरि tan थीटा इक्वल टू -1 माइनस आयो इक्वल टू tan 135 को हुन्छ। 135 डिग्री हुँदाखेरि tan को भ्यालु -1 हुन्छ, 45 डिग्री हुँदाखेरि tan को भ्यालु +1 हुन्छ। थीटा इक्वल टू 135। देयरफोर कुल मिलाएर थीटा को भ्यालु कति आयो त? थीटा इक्वल टू 45 डिग्री और नेगेटिभ लियो भने 135 डिग्री। दिस इज द रिक्वायर्ड सोल्युसन। विद्यार्थी भाइ बहिनीहरू एकचोटि पुनः हेर्नु होला। अब कुनै पनि एउटा होमोजेनियस इक्वेसन दिएर त्यो होमोजेनियस इक्वेसन बीचको चाहिँ एंगल पत्ता लगाऊ भन्यो भने, थीटा एंगल यसरी पत्ता लगाऊ भन्यो भने के गर्छौं त हामीले पहिला यसलाई कम्पेरिजन गर्छौं ax² + 2hxy + by² 0 सँग कम्पेरिजन गर्छौं। योसँग कम्पेरिजन गरेर हामीले के पत्ता लगाउँछौं त a को भ्यालु पत्ता लगाउँछौं, h को भ्यालु पत्ता लगाउँछौं, b को भ्यालु पत्ता लगाउँछौं। के छ त्यहाँ दिएको? a को छ 6, h -1/2, b -1। अब एंगल बिट्विन द पेयर अफ लाइन्स अथवा कुनै पनि दुईटा लाइन बीचको एंगल निकाल्ने फर्मुला के छ? +-2 √h² - ab/a + b। यो चाहिँ यसको कहीं न कहीं प्रयोग एक्जाममा आउँछ विद्यार्थी भाइ बहिनीहरू, ख्याल गर्नु होला। +-2 h को ठाउँमा -1/2 को होल स्क्वायर -6 a को ठाउँमा छ, b को ठाउँमा -1, a + b भनेको 6 + -1 गर्दाखेरि 6 - 1 भयो। स्क्वायरिङ गर्दा के भयो त? नेगेटिभ टर्मको स्क्वायरिङ -1 को स्क्वायरिङ +1 हुन्छ, 2 को स्क्वायरिङ 4 भयो, माइनस प्लस 6 6 - 1 5। एलसीएम लियौँ, एलसीएम भनेको यता मल्टिप्लिकेसन हो। 6 4 जा 24, केही पनि छैन 1 मानिन्छ। हामीले नर्मल्ली गर्ने गरेको हो एलसीएम लिने कुरा। 1 + 24/4 25/4, 25 भनेबाट चाहिँ 5 बाहिर आयो, 4 बाट 2 बाहिर आयो। यस्तो भन्ने यो कन्डिसन यहाँ के हुन्छ भने त 5/2 होल बाई 5 हुन्छ। यसलाई उल्टाउँदाखेरि के हुन्छ त 5/2 × 1/5 हुन्छ। त्यही भएर मैले एकैचोटि 2 × 5 यहाँ लेखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो भन्ने मलाई लागेको छ। 5 5 क्यान्सिल, 2 2 क्यान्सिल, बाँकी रह्यो +-1। अब +-1 हुँदाखेरि दुईटा कन्डिसन भयो, एउटा पोजिटिभ कन्डिसन, एउटा नेगेटिभ कन्डिसन। पोजिटिभ साइन लिँदाखेरि के हुने भयो त 1। tan 1 भनेको त 10 ले 1 दिने भ्यालु चाहिँ कति हुँदा दिन्छ त 45 डिग्री हुँदा दिन्छ। नेगेटिभ लिँदा के भयो त यहाँ -1 आयो। -1 चाहिँ 135 मा दिन्छ, किनकि हामीलाई काठकुल थाहा छँदै छैन। यहाँनिर के हुन्छ त tan नेगेटिभ हुन्छ। त्यसैको आधारमा थीटाको भ्यालु चाहिँ कति आयो त 45 डिग्री और 135 डिग्री। यति नै यो क्वेसनको सोलुसन हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट यो पनि सर्ट क्वेसन अन्तर्गतै पर्छ, 2 मार्क्समा सोधिने गर्छ बढी। अब हामी अर्को क्वेसन सुरु गरौँ विद्यार्थी भाइ बहिनीहरू। So that the pair of straight lines 9x² - 24xy + 16y² = 0 are coincident। त्यो पेयर अफ लाइन कोइन्सिडेन्ट भनेको त एउटै ठाउँबाट जान्छ भन्न खोजेको। यसको लागि हामीले कन्डिसन मात्र सो गर्दै हुन्छ। यो एकदम भेरी सर्ट क्वेसन हो। हामीसँग हेर्नुहोस् त क्वेसन के छ। 3 को I 9x² - 24xy + 16y² = 0। We have to show the line are coincident। कोइन्सिडेन्ट भनेको एकै ठाउँबाट जान्छ, प्यारलल हुन्छ भन्ने केस हो। यसको लागि हामीले के गर्छौँ त पहिला कम्पेरिजन गरेर a h र b को भ्यालु पत्ता लगाउँछौँ।
अब कोइन्सिडेन्ट हुँदा केसमा टेन थीटा प्लस माइनस 2 अंडर रूट एच स्क्वायर माइनस एबी बाई ए प्लस बी छ। कोइन्सिडेन्टको केस के हुन्छ त कोइन्सिडेन्टमा के हुन्छ थीटा इक्वल टू 0 डिग्री हुन्छ, टेन 0 0 हुन्छ, यता मल्टिप्लिकेसन गरेर आउँछ, त्यो गर्दाखेरि के हुन्छ त एच स्क्वायर माइनस एबी इक्वल टू 0 दिस इम्प्लाइज एच स्क्वायर इक्वल टू एबी पनि हामी लेख्न सक्छौँ। हामीले यो कन्डिसन होल्ड गर्यो भने यो कोइन्सिडेन्ट हुन्छ भनेर हामी प्रुभ गरेको हुन्छ। यसको मतलब एच स्क्वायर र एबीको भ्यालु के हुनु पर्यो इक्वल आउनु पर्यो विद्यार्थी भाइ बहिनी। त्यसको लागि हामी कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्नको लागि हामीले एक्स स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टू 0। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यहाँबाट के आउँछ त ए इक्वल टू क्लियरली 9 आउँछ, 2h इक्वल टू माइनस 24 आउँछ, बी इक्वल टू 16 आउँछ, एच इक्वल कति आउँछ त माइनस 24/2 माइनस 12। अब कोइन्सिडेन्ट सो गर्नको लागि के हुनु पर्यो त एच स्क्वायर इक्वल टू एबी हुनु पर्यो। अब नाउ एच स्क्वायर इक्वल टू माइनस 12 को होल स्क्वायर इक्वल टू 144 माइनस को स्क्वायर प्लस भयो विद्यार्थी भाइ बहिनीहरू। अब एबी इक्वल टू हेर्नुहोस् त 9 into 16 also 144। क्लियरली के आयो त एच स्क्वायर इक्वल टू एबी। एच स्क्वायर इक्वल टू एबी आयो भने लाइनहरू के हुन्छ त कोइन्सिडेन्ट हुन्छ। Therefore lines are coincident। एच स्क्वायर इक्वल टू एबी भन्ने कन्डिसन सेटिस्फाई भएको हुनाले दिएको लाइनहरू के भयो त कोइन्सिडेन्ट भयो, एउटै लाइनबाट गयो, एकै ठाउँबाट पास भयो दुईटा लाइनहरू। अब यसरी यस्तो क्वेसनहरू एकदम सर्ट क्वेसनमा सोध्ने गर्छ विद्यार्थी भाइ बहिनीहरू। अर्को सँगै हामीले ल्याएको छ राइट एङ्गलको केस पनि यहाँ सँगै लिएका छौँ, यो क्वेसन पनि हामी गर्छौँ। अब राइट एङ्गलको केस राइट एङ्गल हुनलाई के हुन्छ थीटा इक्वल टू 90 डिग्री। 90 डिग्री भयो भने टेन थीटामा इन्फिनिटी हुन्छ, कट थीटा गर्दा उल्टाउँछौँ, उल्टाउँदाखेरि के हुन्छ त ए प्लस बी इक्वल टू 0 हुन्छ। अब यो केस हामीले सल्भ गर्नको लागि ए प्लस बी इक्वल टू 0 त सामान्य हेर्दा पनि देखिन्छ, यहाँ 6 छ, यहाँ -6 छ, 6 प्लस -6 0। यसरी पनि हामी सिधै पनि यसलाई गर्न सक्छौँ। त्यो पनि एउटा सो गरेर हेरौँ। एक्स स्क्वायर माइनस 5xy माइनस 6y स्क्वायर इक्वल टू 0। वी हेभ टु सो द लाइन आर एट राइट एङ्गल। राइट एङ्गलमा छ भनेर हामीले सो गर्नु पर्यो। त्यो सो गर्नको लागि 90 डिग्री हुनको लागि के हुनु राइट एङ्गल हुनको लागि ए प्लस बी इक्वल टू 0 कन्डिसन सेटिस्फाई हुनुपर्छ। अब यसलाई कम्पेरिङ गरौँ। ए एक्स स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टू 0सँग कम्पेरिजन गरौँ। ए इक्वल टू कति आयो त 6, 2h इक्वल टू -5, b इक्वल टू -6, h इक्वल टू कति -5/2। फर राइट एङ्गल ए प्लस बी इक्वल टू कति हुन्छ त 6 प्लस -6 इक्वल टू 0। Therefore a plus b equal to 0, a plus b equal to 0 आइसकेपछि हुन्छ given pair of line are right angle। This shows at right angle।
ए प्लस बी इक्वल टु 0 आयो भने राइट एङ्गल हुन्छ। एच स्क्वायर इक्वल टु एबी आयो भने के हुन्छ त कोइन्सिडेन्ट हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो कन्सेप्ट क्लियरली बुझ्नुभयो भन्ने मलाई लागेको छ। यो कन्सेप्ट चाहिँ ख्याल गर्नु होला, इक्जाममा यहाँबाट कहीँ न कहीँ एउटा क्वेसन सोधिने गरेको छ। अब हामी पेयर अफ लाइन्सको केही लङ क्वेसनहरू सल्भ गर्ने कोसिस गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। ल मैले यहाँ क्लियर गर्न चाहेँ। क्वेसन नम्बर 1 एकदमै इम्पोर्टेन्ट क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। यसमा चाहिँ हामीले जेनरली XY को फर्ममा र अगाडिको कोएफिसिएन्टहरू नम्बरको फर्ममा भएको हिसाबहरू मात्र गऱ्यौँ अहिलेसम्म। यहाँ यसमा चाहिँ H को भ्यालु कोसेक अल्फाको फर्ममा छ। यो खालको क्वेसनहरू इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट मानिएको छ र सोधिएको पनि छ एसईमा। फाइन्ड द इक्वेसन अफ पेयर अफ लाइन represent y the equation x square minus 2xy cosec alpha plus y square is equal to 0। यसले दिने पेयर अफ लाइन सेपरेट लाइनहरू हामीले पत्ता लगाउनु पर्ने हुन्छ, दुईटा सेपरेट लाइन र त्यो दुईटा सेपरेट लाइन बिचको के पनि एङ्गल पनि पत्ता लगाउनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनी कहिलेकाहीँ यो क्वेसनको ठाउँमा यहाँ x स्क्वायर प्लस 2xy सेक अल्फा प्लस y स्क्वायर इक्वल टु 0 पनि एसईमा सोधिएको छ। यो कन्डिसनमा र यो कन्डिसनमा हाम्रो सोल्भिङ पोलिसी एउटै हुन्छ, एउटै सिस्टमबाट हामीले सल्भ गर्छौँ। यो क्वेसनको लागि पनि यही क्वेसनको बेस लिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। यसलाई पनि नोट गर्नु होला र घरमा प्र्याक्टिस गर्नु होला। यसलाई मैले होमवर्कको रूपमा छोडेँ। पहिला हामी यो क्वेसन गर्छौँ। x स्क्वायर माइनस 2xy कोसेक अल्फा प्लस y स्क्वायर इक्वल टु 0। अब पेयर अफ लाइन निकाल्नको लागि यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। हाम्रो अल्जेब्रिक फ्याक्टराइजेसन गरेको थियौँ, यसमा पनि त्यस्तै नै फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। हामी यहाँ कोसेक अल्फा छ, त्यही भएर यो टर्म मिलाउनको लागि त्यही अनुसार अपडेट गर्छौँ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। अब अगाडिको टर्मलाई a माइनस b को होल स्क्वायरको फर्ममा यसलाई कन्भर्टिङ गर्ने कोसिस गरौँ। a को ठाउँमा के छ x स्क्वायर माइनस सूत्रको 2, a को ठाउँमा x, बाँकी रह्यो के त भन्दा y कोसेक अल्फा, y कोसेक अल्फा a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको त y कोसेक अल्फाको होल स्क्वायर। हामीसँग यो y कोसेक अल्फा भन्ने याद छैन, हामीले थपेको जति थप्यौँ त्यति ओमिट गर्नुपर्ने हुन्छ। त्यही भएर के गर्छौँ त हामीले माइनस y कोसेक अल्फाको होल स्क्वायर गर्छौँ, प्लस माइनस क्यान्सलेसन भयो, हामीलाई मिलाउनु परेको भएर हामीले थप्या हो, प्लस y स्क्वायर इक्वल टु 0। यहाँनिर ख्याल गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीलाई फ्याक्टराइजेसन गर्नको लागि अगाडिको टर्मलाई a माइनस b को होल स्क्वायरको फर्ममा कन्भर्ट गर्दैछौँ। त्यो कन्भर्ट गर्नको लागि a स्क्वायर माइनस 2ab b को ठाउँमा y कोसेक अल्फा छ, र b स्क्वायर गर्नको लागि y कोसेक अल्फाको होल स्क्वायर गऱ्यौँ। यो हामीले बाहिरबाट थपेको हो, यसलाई ओमिट गर्नको लागि त्यति नै सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। 5 एड गऱ्यो भने माइनस 5 गऱ्यो भने के हुन्छ त त्यो बराबरै हुन्छ। त्यस्तो बराबर बनाउनको लागि इक्वेटिङ गर्नको लागि अन्त y कोसेक अल्फाको होल स्क्वायर हामीले थप्यौँ, नेगेटिभ गऱ्यौँ है y स्क्वायर। यहाँनिर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एकदमै ख्याल गर्नु होला। अब a माइनस b को होल स्क्वायरको फर्म लाँदा के हुन्छ x माइनस y कोसेक अल्फाको होल स्क्वायर माइनस y स्क्वायर, यस यहाँसम्म त गयो, y स्क्वायर कोसेक स्क्वायर अल्फा प्लस y स्क्वायर इक्वल टु 0। के थाहा हुनु पर्यो विद्यार्थी भाइ बहिनीहरू हामीलाई? कोसेक स्क्वायर अल्फा माइनस कट स्क्वायर अल्फा इक्वल टु 1 अथवा कोसेक स्क्वायर अल्फा माइनस 1 इक्वल टु कट स्क्वायर अल्फा। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनुपर्ने हुन्छ है। x माइनस y कोसेक अल्फा होल स्क्वायर माइनस y स्क्वायर कमन लिदियौँ, कोसेक स्क्वायर अल्फा माइनस 1 इक्वल टु 0।
माइनस कमन लिँदा साइन चेन्ज भयो। वाई स्क्वायर हामीले के गर्यो त्यसबाट कमन लिदियौँ। एक्स माइनस वाई कोसेक अल्फाको होल स्क्वायर माइनस वाई स्क्वायर कोसेक स्क्वायर अल्फा माइनस 1 कोसेक स्क्वायर अल्फा माइनस 1 कट स्क्वायर अल्फा और एक्स माइनस वाई कोसेक अल्फा को होल स्क्वायर माइनस वाई कट अल्फा को होल स्क्वायर। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब यो के फर्ममा जान्छ त ए स्क्वायर माइनस बी स्क्वायर भइसकेपछि ए प्लस बी ए माइनस बी को फ्याक्टराइजेसनमा जान्छ विद्यार्थी भाइ बहिनीहरू। एक्स माइनस वाई कोसेक अल्फा प्लस वाई कट अल्फा एउटा कन्डिसन भयो। एक्स माइनस वाई कोसेक अल्फा माइनस वाई कट अल्फा दुईटा कन्डिसन भयो है। ए प्लस बी ए माइनस बी यो फ्याक्टराइजेसनमा। अब यसको सेपरेट इक्वेसन आइहाल्यो, दुईटा इक्वेसन आयो, आइदर यो 0 हुन्छ अर यो 0 हुन्छ। सिस्टम होल 0 हुनको लागि आइदर एक्स माइनस वाई कोसेक अल्फा प्लस वाई कट अल्फा इक्वल टू 0 इक्वेसन 1 मान्नुहोस्। एक्स माइनस वाई कोसेक अल्फा माइनस वाई कट अल्फा इक्वल टू 0 यसलाई इक्वेसन आयो मान्नुहोस्। यो दुईटा सेपरेट इक्वेसन आयो अनि विद्यार्थी भाइ बहिनीहरू आयो है। यो नै के हो त विच आर रिक्वायर्ड इक्वेसन। यो नै हामीलाई चाहिएको समीकरण हो। एकचोटि फेरि हेर्नुहोस् विद्यार्थी भाइ, सेकेन्ड पार्ट यसलाई कम्प्लिट गरेपछि फेरि गरौँला। एक्स स्क्वायर माइनस 2xy कोसेक अल्फा प्लस वाई स्क्वायर इक्वल टू 0 छ। पहिला यो दुईटा पार्टबाट हामीले के गर्न खोज्यौँ भने ए माइनस बी को होल स्क्वायरमा कन्भर्ट गर्न खोज्यौँ। खोज्दाखेरि के भयो त एक्स स्क्वायर माइनस 2x बी को ठाउँमा के छ वाई कोसेक अल्फा बी स्क्वायर गर्नको लागि वाई कोसेक अल्फाको होल स्क्वायर गऱ्यौँ। जति थप्यौँ त्यति घटायौँ, यो एज इट इज आइहाल्यो। अब यो टोटल टर्म भनेको के हुन्छ त ए माइनस बी को होल स्क्वायर एक्स माइनस वाई कोसेक अल्फाको होल स्क्वायर। अब यो वाई स्क्वायर भयो कोसेक स्क्वायर अल्फा भयो प्लस वाई स्क्वायर कमन लिँदाखेरि माइनस वाई स्क्वायर कमन लिँदाखेरि साइन पनि चेन्ज भयो। कोसेक स्क्वायर अल्फा माइनस 1 कोसेक स्क्वायर अल्फा माइनस 1 भनेको के हुन्छ त कट स्क्वायर अल्फा हुन्छ। दुईटैबाट स्क्वायर कमन लिदियौँ, वाई कट अल्फाको होल स्क्वायर भयो। अब हेर्नुहोस् त यो टोटल ए स्क्वायर माइनस बी स्क्वायर माइनस बी स्क्वायर भनेको के हुन्छ त ए प्लस बी ए माइनस बी हुन्छ। ए प्लस बी ए माइनस बी। यो टोटल सिस्टम 0 हुनको लागि आइदर यो 0 हुनुपर्छ अर यो 0 हुनुपर्छ। दुईटा कन्डिसन होल्ड भयो। यो दुईटा कन्डिसन नै हाम्रो सेपरेट इक्वेसन अफ स्ट्रेट लाइन हो। विद्यार्थी भाइ बहिनीले यति गर्यो भने यसको हाफ पार्ट कम्प्लिट भयो। नेक्स्ट पार्टमा के हुनेछ त फाइन्ड द एङ्गल बिट्विन द देम भनेको यसले दिने लाइनहरू बिचको एङ्गल पनि पत्ता लगाऊ भनेको छ। अब यो पत्ता लगाऊ भन्नको लागि यसलाई हामीले क्लिन गर्छौँ है। नेक्स्ट पार्ट एङ्गल बिट्विन देमको लागि के गर्नु पऱ्यो, यसलाई कम्पेयर गर्नु पऱ्यो। सुरुमा ए एक्स स्क्वायर प्लस 2xy प्लस बीवाई स्क्वायर इक्वल टू 0 सँग यसलाई के गर्नु पर्छ त कम्पेयर गर्नु पऱ्यो है। कम्पेयरिङ गर्दा यीको ठाउँमा 1 2h को ठाउँमा माइनस 2 xy छँदैछ। कोसेक अल्फा बी को ठाउँमा कति आयो त
1. This gives h is equal to 2 cancel away minus cosec alpha. Now angle फर्मुला हामीलाई थाहा छँदैछ tan theta is equal to plus minus 2 under root h square minus ab by a plus b equal to plus minus 2 under root यसको ठाउँमा हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु माइनस कोसेक अल्फा माइनस कोसेक अल्फा को होल स्क्वायर माइनस a को ठाउँमा कति छ 1 b को ठाउँमा पनि 1 छ a plus b को ठाउँमा 1 plus 1 equal to plus minus 2 minus को स्क्वायरिङ प्लस भयो cosec square alpha minus 1 by 2 2 to the cancel हुन्छ प्लस माइनस यहाँ हामीले गर्थ्यौं नि cosec square alpha minus 1 equal to हुन्छ त cot square alpha त्यसैको आधारमा के हुन्छ त यो under root cot square alpha equal to plus minus square root गयो cot alpha tan theta equal to plus minus cot alpha अब यसलाई थीटा को फर्म हामीलाई चाहिएछ थीटा equal to tan inverse plus minus cot alpha यो नै हाम्रो चाहिएको एंगल बिट्विन द पेयर अफ लाइन हो विद्यार्थी भाइ बहिनीहरु फेरि एकचोटी हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरु पहिला यसलाई कम्पेरिजन गर्छौं कम्पेरिजन गरे के जानु a को भ्यालु आयो h को भ्यालु आयो b को भ्यालु आयो त्यसपछि यसको हामीसँग फर्मुला के थाहा छ भने एंगल बिट्विन द पेयर अफ लाइन को फर्मुला tan थीटा इक्वल टु प्लस माइनस 2 स्क्वायर रुट h स्क्वायर माइनस ab by a plus b हामी भ्यालु प्लट गर्छौं h को ठाउँमा माइनस कोसेक अल्फा a को ठाउँमा 1 b को ठाउँमा 1 a plus b को ठाउँमा 1 plus 1 भइहाल्यो यसलाई क्याल्कुलेसन गर्दाखेरि 1 plus 1 2 हुन्छ स्क्वायरिङ गर्दा माइनस को स्क्वायरिङ पोजिटिभ भयो कोसेक स्क्वायर अल्फा 1 into 1 1 भइहाल्यो 2 2 क्यान्सलेसन प्लस माइनस अन्डर रुट कट स्क्वायर अल्फा यसको स्क्वायर रुट हटाउँदा के भयो त कट अल्फा tan थीटा इक्वल टु प्लस माइनस कट अल्फा यो सर्टेन नम्बरमा आएको यो टोटल टर्म नम्बरमा आउँथ्यो एकचोटि पोजिटिभ साइन लिन्थ्यो एकचोटि नेगेटिभ साइन लिन्थ्यो हाम्रो जेनरल फर्ममा छ त्यही भएर हामीले जेनरली राख्यौं यसको दुईटा भ्यालुजहरु आउँछ एउटा पोजिटिभ लिँदा एउटा भ्यालु आउँछ भने नेगेटिभ लिँदा अर्को भ्यालु आउँछ मलाई लाग्छ विद्यार्थी भाइहरुले बुझ्नु भयो भन्ने लाग्छ यो क्वेशनलाई अलि फोकस गरेर पढ्नु होला यसको रिलेटेड क्वेशन पनि मैले होमवर्कको लागि छोडिसकेको छु विद्यार्थी भाइहरुले नोट गर्नु भयो होला भन्ने लागेको छ मलाई अब हामी यसको 2 नम्बर क्वेशनमा जान्छौं कति छ टाइम यो क्वेशन पनि एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट मानिएको क्वेशन हो फाइन्ड द इक्वेसन अफ बिट्विन हैन अफ है पेयर अफ स्ट्रेट लाइन पासिङ थ्रू द ओरिजिन एन्ड परपेन्डिकुलर टु द पेयर अफ लाइन रिप्रेजेन्ट बाइ 2x स्क्वायर माइनस xy माइनस 3y इक्वल टु 0 यसले दिन पेयर अफ लाइनहरुसँग परपेन्डिकुलर हुने लाइनको पेयर पत्ता लगाउनु पर्यो विद्यार्थी भाइ बहिनीहरु एकदमै ख्याल गर्नु होला ल मैले रफ स्केच गर्न चाहे यहाँ यो इक्वेशनले दिने लाइनहरु मानौ यो दुईटा लाइनहरु छ लाइन 1 लाइन 2 छ क्वेशनले यो इक्वेसन दिने लाइन छ यो भने यो सँग परपेन्डिकुलर हुने र सेन्टरबाट जाने लाइनहरु दुईटा पत्ता लगाऊ भनेछ यो सँग परपेन्डिकुलर हुने लाइन कहाँ जान्छ त यहाँबाट जान्छ
योसँग परपेन्डिकुलर लाइन कहाँ जान्छ त यहाँबाट जान्छ यो चाहिँ लाइन टु लाइन यो दुईटा लाइनहरुको इक्वेसन कति भनेको छ क्वेशनले यो लाइन 1 लाइन 2 यहाँबाट आउँछ योसँग परपेन्डिकुलर हुने केसका लाइनहरु चाहिँ हामीले के गर्नुपर्छ त पत्ता लगाउनु पर्ने हुन्छ यो लाइनसँग परपेन्डिकुलर छ यो लाइनसँग परपेन्डिकुलर छ विद्यार्थी भाइ बहिनीहरु यसरी परपेन्डिकुलर हुने केसका दुईटा लाइनहरु पत्ता लगाउनु पर्ने हुन्छ यसलाई हामीले सिम्पली के गर्छौं यसलाई फ्याक्टराइजेसन गर्छौं यसलाई फ्याक्टराइजेसन गरेर यसको दुईटा लाइनहरु निकाल्छौं अनि परपेन्डिकुलरको केस हामीले एप्लाई गर्छौं परपेन्डिकुलरको केस के हुन्छ त ax + by 0 परपेन्डिकुलर टु के हुन्छ त bx - ay 0 हुन्छ सेन्टरबाट पास हुँदाखेरि c भन्ने टर्म हुँदैन जुन लाइन सेन्टरबाट पास हुन्छ त्यसमा कन्स्ट्यान्ट टर्म हुँदैन त्यो कुरा विद्यार्थी भाइ बहिनीहरुले ख्याल गर्नु होला त्यसको लागि हामीले यसलाई के गर्छौं सुरुमा फ्याक्टराइजेसन गर्छौं यो रफ स्केच भयो विद्यार्थी भाइ बहिनीहरु दुईटा लाइन हाम्रो दिएको छ त्यसमा परपेन्डिकुलर हुने हामी दुईटा लाइन फेरि थप गर्छौं we have 2x square minus xy minus 3y square equal to 0 यसलाई फ्याक्टराइजेसन गरौँ फ्याक्टराइजेसन गर्दा हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु 2 into 3 को मल्टिपल कति हुन्छ त 2 into minus 6 आउँछ 2 into minus 3 गर्दा minus 6 चाहियो अब हामीलाई चाहिँ जोड्दा घटाउँदा -1 चाहिएको छ सिम्पली हुन्छ यो त 2x square minus 3xy plus 2xy 3 minus 2 minus xy भइहाल्यो plus 3y square equal to 0 और यसबाट हेर्नुस् त x कमन छ x कमन लिदिनुस् 2x minus 3y सरी यहाँ मिस्टेक भयो माइनस हुन्छ हामीसँग माइनस छ प्लस y कम लिदिनुस् त 2x minus 3y और 2x minus 3y x plus y equal to 0 either 2x minus 3y 0 इक्वेशन 1 और x plus y equal to 0 इक्वेशन आयो अब यो दुईटा सेपरेट इक्वेशन आयो योसँग परपेन्डिकुलर हुने दुईटा फेरि सेपरेट इक्वेशन हामी पत्ता लगाउँछौं त्यो इक्वेशनको कमन फर्म नै हाम्रो सोलुसन हो अब हामी यो त मैले क्लियर गर्न चाहे any equation of line perpendicular to 2x minus 3y equal to 0 2x minus 3y equal to 0 is हेर्नुस् है ax plus by equal to 0 perpendicular to bx minus ay equal to 0 हुन्छ bx भनेको -3x minus ay minus 2y this implies 3x plus 2y equal to 0 यो परपेन्डिकुलर हुने लाइन हो यसलाई आई मानौ again an equation of line perpendicular to second line x plus y equal to 0 x plus y equal to 0 is x plus y equal to 0 लाई perpendicular हुने ठाउँमा हुन्छ bx minus ay minus 1 into y equal to 0 this gives x minus y equal to 0 अब यो लाइनसँग परपेन्डिकुलर हुने यो लाइन यो भयो यो लाइनसँग परपेन्डिकुलर हुने लाइन यो लाइन भयो अब यसको पेयर अफ लाइन पत्ता लगाउनु भने छ हैन पेयर अफ लाइन पत्ता लगाउनलाई यो दुईटालाई मल्टिप्लिकेसन गर्नु पर्यो नाउ
pair of lines is 3x plus 2y into x minus y is equal to 0. यो लाइन र यो लाइनलाई पढ गर्दा जुन सोलुसन आउँछ त्यो नै हाम्रो रिक्वायर्ड सोलुसन हो विद्यार्थी भाइ बहिनीहरू। यसलाई पढ गरेर सिम्प्लिफिकेसन गर्न विद्यार्थी भाइ बहिनीहरूले सक्नुहुन्छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आज हामी पेयर अफ लाइनका केही इम्पोर्टेन्ट सर्ट क्वेसन र लङ क्वेसनहरू विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउने कोसिस गरेँ। कति बुझ्नुभयो, कति केही कन्फ्युजन छ भने फेरि हामीलाई चाहिँ कमेन्ट गर्नु होला हाम्रो फेसबुक पेजमा। आजको लागि यति नै। नेक्स्ट क्लासमा कुनै फरक टपिक लिएर आउनेछु। हस् त, धन्यवाद, नमस्कार।